So hello, namaskar, namaste, and welcome back to my channel once again, Sathi Haru. Guys, aajako video ma react garna gairheko chu. Kasko video ma tapailai thaha cha? Nai. So guys, aajako video ma react garna gairheko chu. Bahut funny react garna gairheko chu. Hamro Mr. D Bro ko git ma. Ra tyo git ko bol raheko cha. How Mr. D daju? Malai bolna dinus na. Ha, ta sathiharu aajako video. हाँ यही गीत में म रियाक्ट गर्न गइरहेको छु हाँ साथीहरु र साथीहरु मतलब यो भिडियो मार्फत म मिस्टर डी दाईलाई मतलब भन्न चाहन्छु मिस्टर डी दाई यदि तपाई यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज नरिसाउनु होला म जस्ट अलिकति फनी रिएक्शन मात्रै गर्छु भिडियोहरुमा हैन जस्तो कि आजको भिडियोमा तपाईको गीतलाई लिएर म रिएक्शन गरिरहेको छु मलाई आशा छ मिस्टर डी दाई तपाई पनि मेरो भिडियो हेरेर हाँस्नुहुन्छ मुस्कुराउनुहुन्छ है दाई के भन्नुभयो मिस्टर डी दाई ए केटाहरु केटाहरु सब सुति राछ दाई म चाहिँ यहाँ निर एक्लै बसेर 11 बजे राति भिडियो बनाइरहेछु दाई जिन्दगी बेकार ह त के गर्नु मिस्टर डी दाई मेरो जिन्दगी बेकार भइसक्यो तर टेन्सन नगर्नु है दाई म एक न एक दिन ठूलो आर्टिस्ट बनेर देखाउँछु तपाईले है दाई होला न होला म एक न एक दिन जसरी पनि आर्टिस्ट बनेर देखाउँछु तपाईले है दाई तपाई मलाई विश्वास गर्नुस् है तर म तपाईले एकचोटि भेट गर्न चाहन्छु मिस्टर डी दाई मिस्टर डी दाई एकचोटि त भेट गर्नुस् के मसँग आई एम योर बिग फ्यान दाई बिग फ्यान खैर साथीहरु यो भिडियो केवल मनोरञ्जनको रूपमा मात्रै हेर्नु होला साथीहरु र यो भिडियोमा म के गल्ती बोल्छु के गल्ती गरेको हुन्छु त्यो प्लिज तपाईहरु मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ सरोज भाइ तिम्रो यो गल्ती छ भनेर अवश्य नै म त्यो गल्तीलाई सुधार गर्नेछु साथीहरु र साथीहरु हाम्रो मिस्टर डी ब्रोको ओरिजिनल ऱ्याप सङको भिडियो लिंक म आफ्नो भिडियोको डिस्क्रिप्सनमा राखेको छु प्लिज एकचोटि गएर हेर्नु होला हाम्रो मिस्टर डी ब्रोको न्यू ऱ्याप सङ एकदमै राम्रो बनाउनु भएको छ एकचोटि तपाईहरु अवश्य नै गएर हेर्नु होला सो यही समय थियो साथीहरु आजको रिएक्सन फेरि पनि अर्को नेक्स्ट रिएक्सन भिडियो म लिएर आउने नै छु तबसम्म मलाई बिदा दिनुहोस् लव यू ऑल